हेलो साथीहरू, आज म जावामा तपाईहरुको जावामा कलेक्सन फ्रेमवर्क भन्ने कलेक्सन इन्टरफेसमा एउटा कस्टम सर्टिङ कसरी गर्न सकिन्छ त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु। यसमा चाहिँ हामीले कस्टम सर्टिङ गर्दाखेरि यहाँ कम्पेरेबल या त कम्पेरेटर भन्ने इन्टरफेसहरु युज गरेर गर्न सकिन्छ। अनि आजको चाहिँ प्रोग्राम कस्तो खालको रहेको छ भने यसमा तपाईको हाम्रो प्यासेन्जरहरु हुन्छ, जस्तै बसमा ट्राभल गर्ने प्यासेन्जरहरुको कुरा हो। यसमा चाहिँ प्यासेन्जरले बसको इन्फर्मेसनहरु हेर्न सक्छ, जस्तै कि प्यासेन्जरले बसको नेम अनि सोर्स स्टेसन, डेस्टिनेसन स्टेसन अनि त्यसपछि बसको टाइमिङ। अनि त्यसमा चाहिँ बसको टाइमिङ चाहिँ प्यासेन्जरले जब हेर्छ त सर्टेड अर्डरमा आउनु पर्यो। जुन बस पहिला जान्छ त्यो बसको इन्फर्मेसन पहिला आउनु पर्यो। त्यसरी आज हामी गर्न गइरहेको छौं। यसमा चाहिँ हामी कलेक्सन फ्रेमवर्कको युज गरेर हामीले यसलाई कस्टम सर्टिङ कसरी गर्न सकिन्छ त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौं। त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ मैले प्रोग्रामेटिकली नै कुरा गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ म फाइलमा गएर अनि न्यूमा गइसकेपछि म जावा प्रोजेक्ट बनाएँ। अनि प्रोजेक्टको नाम चाहिँ मैले बस भनेर राखेँ। बस कस्टम भनेर राखेँ, केही पनि नाम राख्न सकिन्छ। त्यसपछि मैले नेक्स्ट गरेँ हैन, अनि त्यसपछि फिनिश गरेँ। अनि हामीसँग एउटा प्रोजेक्ट बनेको छ। यसभित्र अब हामीले काम गर्ने हो। यसभित्र हामीले सोर्स फोल्डरमा गएर सोर्स फोल्डरमा राइट क्लिक गरिसकेपछि न्यूमा गइसकेपछि यसमा मैले एउटा फोल्डर बनाएँ। फोल्डरको नाम चाहिँ केही पनि राख्न सके, यसलाई चाहिँ मैले skit भनेर राखेँ। फिनिश गरेँ। त्यसपछि फोल्डर भित्र चाहिँ हामीले कोडहरु लेखिन्छ, जावा कोड। अनि skit मा गएर त्यसपछि न्यूमा गएर त्यसपछि म क्लासमा जान चाहे। क्लासमा गइसकेपछि मैले बस लिस्ट भनेर एउटा क्लास बनाएँ हैन। यसमा चाहिँ म लिस्ट बनाएर बसको डेटाहरु राखेर प्यासेन्जरलाई दिन्छु यसबाट, यसभित्र चाहिँ। अनि एउटा क्लास बन्यो प्याकेज skit भित्र पब्लिक क्लास बस लिस्ट भन्नु। क्लास चाहिँ पब्लिक छ। अब हल्का साइज ठुलो गराइदिए अनि ठिकै छ अहिले। त्यसपछि यसभित्र चाहिँ मैले एउटा मेथड लेख्छु, पब्लिक। यसलाई चाहिँ रिटर्न टाइप भोइड दिएको छु, पब्लिक भोइड गेट बस डेटा भनेर। अनि यो मेथड भित्र मैले के गर्न चाहन्छु भने मेथड भित्र मैले कीवर्डबाट एउटा एरे लिस्ट बनाए। एरे लिस्ट क्लासको अब्जेक्ट बनाउँछु। त्यो क्लासको अब्जेक्ट चाहिँ तपाईको हिपमा गएर बन्छ। हिप मेमोरीमा गएर एरे लिस्ट क्लासको अब्जेक्ट बनाउँदै छु न्यू कीवर्डले। त्यसपछि अब्जेक्टको नाम चाहिँ मैले लिस्ट भनेर राख्दै अनि मैले कन्ट्रोल चाहिँ मैले लिस्ट इन्टरफेसलाई दिएको छु। न्यू एरे लिस्ट। अनि त्यसपछि चाहिँ यहाँ हामीले जेनेरिक टाइप चाहिँ एलेको लागि चाहिँ मैले स्ट्रिङ भनेर दिएको छु। स्ट्रिङ टाइपको डेटा राख्न सकिन्छ लिस्टमा भनेर सुरुमा हैन। त्यसपछि यति गरिसकेपछि के गर्ने भन्दा अब यसले यतिखेर हाम्रो प्रोग्रामको स्ट्याटस कस्तो चलिरह भने अहिले हामीले एउटा हिपमा के बनायौं, एरे लिस्ट क्लासको के बनाहम हामीले अब्जेक्ट बनाहम। एरे लिस्ट क्लासको अब्जेक्ट बनाहम अनि अब्जेक्टको नाम चाहिँ लिस्ट भनेर राखेका छौं। अब्जेक्टको नाम लिस्ट भनेर राखेका छौं यतिखेर। अनि त्यसपछि अब हामी के गर्ने भन्दा अब यहाँनिर एरर देखाइरह किन देखाह भन्दाखेरि अब प्याकेजहरुलाई इम्पोर्ट गर्न पर्यो हैन। प्याकेजहरुलाई इम्पोर्ट गर्न यसले सिम्पली के गर्दिने, यसमा गएर टच गर्ने। त्यसपछि यहाँ हामीले युटिल प्याकेज भित्र पाइन्छ लिस्ट इन्टरफेस। यो क्लास पनि युटिल प्याकेज भित्र पाइन्छ। एरे लिस्ट एक क्लास हो, लिस्ट एक इन्टरफेस हो हैन। अनि हामीले के गर्यौं, अहिले हिपमा गएर एरे लिस्ट क्लासको अब्जेक्ट बनायौं अनि अब्जेक्टको नाम चाहिँ लिस्ट भनेर राखेका हौं। अनि अब चाहिँ म यहाँ भित्र के गर्न चाहन्छु, ट्रेनको हैन बस ट्रेन अथवा कुनै पनि उसको हामीले यहाँ के गर्न सकिन्छ, इन्फर्मेसनहरुलाई यहाँनिर राखेर अनि यहाँबाट चाहिँ जसले माग्छ प्यासेन्जरलाई दिन सकिन्छ। त्यसको लागि चाहिँ मैले तपाईहरुसँग एउटा पहिला चाहिँ एउटा बिन क्लास बनाउन गइरहेको छु। बिनमा मैले
प्रपर्टीहरु सेट र गेट गर्न सक्छु। बिन क्लास बनाए SKIT मा बनाउनको लागि मैले SKIT फोल्डरमा गएर राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि न्यू मा गएर न्यू मा गइसकेपछि क्लासमा गएर अनि मैले के गर्छु यहाँनिर एउटा बस भनेर बिन क्लास बनाउँछु। त्यस बसको प्रपर्टीहरु यसमा सबै डिफाइन हुन्छ, सेट गर्न सकिन्छ। बस भित्र कस्तो कस्तो प्रपर्टी राख्छु मैले इन्ट बसको टाइम, त्यसपछि स्ट्रिङ बसको नेम, त्यसपछि स्ट्रिङ स्टेसन बस कहाँबाट छुट्छ, स्ट्रिङ डेस्टिनेसन स्टेसन बस कहाँनिर पुग्छ। अनि अब यसमा चाहिँ यिनीहरुको सेटर र गेटर मेथड पनि युज गर्छु ताकि कुनै पनि क्लासले यिनीहरुको अब्जेक्ट बनाएको चेनलाई कल गर्न सकोस्। सेटर र गेटर बनाउनको लागि राइट क्लिक बनाए हैन, यिनीहरुलाई म्याथ राइट क्लिक सिम्पली राइट क्लिक गरेपछि सोर्समा जाने, सोर्समा गएपछि जेनरेट गेटर एन्ड सेटर भन्ने, गेटर र सेटर भन्ने अनि सिलेक्ट अल गर्ने, त्यसपछि जेनरेट गर्ने, जेनरेट भयो, कन्ट्रोल एस गर्ने, सेभ भयो। त्यसपछि अब बस लिस्ट भित्र के गर्छु म बसको बिन क्लासको अब्जेक्ट बनाएर डिफरेन्ट B1 B2 B3 बसहरुको हैन त्यसमा के गर्न सक्छु, तिनीहरुको सबै प्रपर्टीहरु सेट गरेर लिस्टमा प्याक गरेर प्यासेन्जरलाई पठाउन सक्छु। त्यसको लागि चाहिँ मैले सबभन्दा पहिला बिन क्लासको अब्जेक्ट बनाउन गइरहेको छु। त्यसको लागि न्यू किवर्डबाट अब्जेक्ट बनाउँछ जावा अनि न्यू, त्यसपछि बस भनेपछि हामीले बस क्लासको अब्जेक्ट बनाउन गइरहेका छौं। यति गरिसकेपछि अब अब्जेक्टको नाम चाहिँ B1 भनेर राख्दिए अनि त्यसपछि बस भनेर राख्दिए हैन। त्यसपछि अब चाहिँ B1 अब हामीले के गर्न सकिन्छ, बिन क्लासको मेथडहरुलाई कल गर्न सकिन्छ किनभने बिन क्लासको अब्जेक्ट बनाएको। अब त्यसको प्रपर्टीहरु सेट गर्न सकिन्छ। B1 डट सेट टाइम, पहिला त टाइम सेट गर्छु, मानम कि यो बस 7 बजे गइरहा हैन, इन्टिजरमा ले 7 बजे। अनि त्यसपछि B1 डट सेट बसको नाम चाहिँ म के राख्न चाहन्छु भने नमस्ते कपिलवस्तु भनेर राखेँ। नमस्ते कपिलवस्तु बस हो। अनि यो बसको स्टेसन सेट स्टेसन कहाँबाट छुट्छ त बसको सोर्स स्टेसन, सोर्स स्टेसनको लागि यो बस छुटिरह कृष्णनगर, कृष्णनगरबाट बस छुटिरह। त्यसपछि पुगे कहाँ यो बस, यसको पुग्ने गन्तव्य कहाँसम्म हो, डेस्टिनेसन स्टेसन, यसलाई म KTM राखेँ। ठीक छ, KTM राखेँ। अब त्यसपछि अब यो तपाईको अहिले कन्डिसन कस्तो छ भने लिस्टमा हामीले अब अहिले त लिस्टमा केही राखेनौं हैन। अहिले चाहिँ के छ भने बसको B1 अब्जेक्टमा हामीले के गर्यौं, सेट गर्यौं प्रपर्टीलाई, टाइम, नेम, सोर्स स्टेसन, डेस्टिनेसन स्टेसन। अब चाहिँ म के गर्छु भने अब म लिस्टमा एड गर्न गइरहेको छु। लिस्टको 0th इन्डेक्समा के जाँदैछ, अब लिस्ट डट एड गरेर हैन, एड गरेर B1 हाम्रो बसको बस B1 गयो, B1 को साथमा त्यसको प्रपर्टी पनि गयो। अब अहिले चाहिँ किन एरर दिइरह, किनभने हामीले यहाँ भनिरह कि यहाँ त स्ट्रिङ टाइप भनिरहम, त्यही भएर यसलाई कस्तो टाइप बनाइदिने, अहिलेलाई यसलाई हामीले बस टाइपको राख्न सकिन्छ। त्यही भएर यसको जेनेरिक चाहिँ अहिले मैले दुईतिरै बस टाइपको गराइदिएको हो। ठीक छ, त्यसपछि एरर गयो। अब चाहिँ मैले अहिले चाहिँ मेरो कन्डिसनमा के छ भने एउटा बस बनेर त्यसको प्रपर्टी सेट भइरह। अब चाहिँ मैले हैन अरुको लागि सेम म के गर्छु, यसैलाई कपी गरेर अर्को बसको अब्जेक्ट बनाएर त्यसमा सेट गरेर लिस्टमा राख्छु। त्यसको लागि कन्ट्रोल सी कन्ट्रोल V गरिसकेपछि बस B2 भने यसको नाम, अनि यसको पनि B2 हैन, यसको यो पनि B2, यसलाई B2, यो पनि B2 अनि लिस्टमा पनि B2 लाई राखेर पठाउने हो। अनि यसको टाइम चाहिँ मैले इन्टिजरमा दिइराहो, यसको टाइम चाहिँ मैले 5 बजे दिइराहो। यसको चाहिँ नमस्ते रूपन्देही भनेर राखे हैन, नमस्ते रूपन्देही। ठीक छ, बस कहाँबाट छुटेछ, बस छुट्छ बुटोलबाट काठमाडौँसम्म हैन, बुटोलबाट काठमाडौँमा छुटिरह्यो बस। अनि लिस्टमा पनि प्याक गरेर पठायौं, लिस्टमा पनि राख्दै सक्यौं। अझै अर्को बस बनाइदियौं। अर्को बसको नाम चाहिँ के राखे भने अनि
सोर्स स्टेशन डेस्टिनेसन स्टेशन भइहाल्यो सोर्स स्टेशन केटीएम सोर्स स्टेशन यसको कृष्णनगर हल्का यस्तो यस्तो देखाइदिउँ ताकि हैन यसको त्यसपछि बुटवलको पनि बुटवलमा पनि यसो हल्का अनि यस्तो दिउँ अनि त्यसपछि त्यस्तै गरेर अर्को बस बनाइदिउँ अर्को बसको अब्जेक्ट बनाइदिउँ त्यसलाई कन्ट्रोल बी गराम त्यस अब्जेक्टको नेम चाहिँ b3 अनि त्यसको टाइम चाहिँ यसको 7:05 यसको चाहिँ 9 बजे गराइदिएको हैन अनि यसको चाहिँ नाम चाहिँ नमस्ते नमस्ते दाङ भनेर राखेको अनि यो कहाँबाट छुट्छ अब सर्ट फर्ममा टिएनजी दाङबाट केटीएम सम्म जान्छ अनि यसको पनि यो सबै के गर्नु पर्यो b3 गर्नु पर्यो यो पनि b3 गर्दिनौं हैन त्यसै गरेर यसलाई पनि यो बस b3 लाई पनि लिस्टमा एड गरिसक्यौं हामीले एरे लिस्टमा लिस्ट भित्र अनि त्यसपछि फेरि अर्को के गरौँ एउटा बनाइदिउँ है अनि यसमा चाहिँ यसको नाम b4 बनाऊ हैन यसको टाइम पनि सेट गर्दिउँ यसको टाइम चाहिँ मैले यसको टाइम चाहिँ कति दिएँ 7:05:9 यसको टाइम चाहिँ मैले 8 बजे भनिदिएँ अनि त्यसपछि यसको पनि के गर्न पर्यो b4 हैन b4 अनि यो कहाँबाट यसको नाम चाहिँ नमस्ते चितवन भन्दै हैन यसको यो बस चाहिँ कहाँबाट कहाँसम्म छुट्छ रामपुरबाट केटीएम को लागि गइरह हैन यो चाहिँ लास्ट लिस्टमा एड पनि गर्यौं हैन अब चाहिँ लिस्टमा एड गरिसकेपछि लिस्टलाई रिटर्न पनि गर्न पर्यो जुन प्यासेन्जरले मात्र त्यसलाई दिन सकिन्छ रिटर्न के गर्ने लिस्टलाई रिटर्न गर्ने अब यहाँनिर एरर किन आयो किन भन्दाखेरि हामीले माथि मेथड टाइप के देखाउँ हाम्रो भोइड छ भोइड भनेको केही पनि नल रिटर्न हुन्छ केही पनि रिटर्न हुन्न हैन त्यसले गर्दाखेरि अहिले हामीले रिटर्न टाइप के दिँदैछौं हामीले के रिटर्न गरिरहम लिस्टको भित्र बसहरुलाई राखेर पठाइरहम त्यही भएर भोइडको ठाउँमा त्यसलाई गर्ने ठीक छ त्यसपछि कन्ट्रोल एस भन्दा सेभ गरौँ अहिले चाहिँ हाम्रो सिनारियो कस्तो भइरह भने हामीसँग एउटा लिस्ट छ हैन एरे लिस्ट छ लिस्ट भित्र के छ हाम्रो लिस्ट भित्र बसेसहरु छ b1 हैन b1 लाई राखिएको छ अनि b2 लाई राखिएको छ b3 लाई राखिएको छ लिस्ट भित्र अनि b4 लाई राखिएको छ अनि हाम्रो के छ लिस्ट भित्र b1 b2 b3 b4 हैन चारवटा बस छ अनि आफ्नो यस भित्र प्रपर्टी छ यसको टाइम छ आफ्नो यसको नेम छ यसको सोर्स स्टेशन यसको डेस्टिनेसन स्टेशन सिमिलरली इन दिस वे सबैको के छ यसरी नै प्रपर्टी छ अनि सबैलाई लिस्टमा राखेर हामीले रिटर्न गर्दै छौं अब जुन क्लासले हैन जुन क्लासले यसलाई चाहन्छ यसको के गर्न पर्यो यो क्लासको अब्जेक्ट बनाएर यो मेथडलाई कल गरेर यसको मेथडलाई कल गरेपछि यो लिस्ट त्यसले सिम्पली पाउन सक्छ हैन त्यसको लागि चाहिँ म के गर्छु पहिला त म यो सबै क्लियर गरिदिन्छु डायग्राम त्यसपछि पेन्सिल हटाइसकेपछि म अर्को क्लास बनाउन गइरहेको छु एसकेआईटी भित्रै हैन राइट क्लिक अनि राइट क्लिक गर्न एसकेआईटी मा राइट क्लिक गरिराख्नु भयो त्यसपछि राइट क्लिक गरिसकेपछि अझै एउटा क्लास बनाए जसको क्लासको नाम चाहिँ प्यासेन्जर भनेर राखिन्छ है प्यासेन्जर भनेर राख्दिए अनि फिनिश गरे प्यासेन्जर भनेर राखिसकेपछि के गर्छु यहाँबाट हाम्रो जेभीएम ले कम्पाइल गर्न सुरु हुन्छ त्यही भएर मेन मेथड यसमा राखे ताकि यस क्लासमा अब्जेक्ट बनाएर अर्को मेथडलाई कल गर्न सक्यौं हैन मेन मेथडलाई बनाए अनि कन्ट्रोल स्पेस हानेपछि मेन मेथड आउँछ यो भित्र चाहिँ अब मलाई चाहिँ के चाहिन्छ अनि बस लिस्ट क्लासको अब्जेक्ट बनाउनु पर्यो किनभने बस लिस्ट भित्र हामीले मेथड बनाहम त्यसले गर्दाखेरि त्यो मेथडलाई एक्सेस गर्नको लागि त्यसको यहाँ हामीले के गराउँछौं त्यो क्लासको अब्जेक्ट बनाउँछ अब्जेक्ट बनाउनको लागि जावा न्यू क्यूबाट हैन न्यू कीवर्डबाट सुरु गर्यौं न्यू बस लिस्ट हैन यसरी हाम्रो के भयो हाम्रो हिपमा गएर
बस लिस्टको अब्जेक्टमा अनि अब्जेक्टको नाम चाहिँ मैले के राखिदिन्छु लिस्ट भनेर राख्ने अहिलेको लागि हैन अनि लिस्टलाई अनि हाम्रो कस्तो छ बस लिस्ट ओके यस्तो छ अनि त्यसपछि अब हामीले यो लिस्ट जुन अब्जेक्ट छ यसबाट हामीले के गर्न सकिन्छ बस लिस्ट क्लासको मेथडलाई एक्सेस गर्न सकिन्छ कुन मेथड हो डट गेट बस डेटा त्यो मेथडमा के आयो लिस्टको भित्र b1 b2 b3 यसरी आयो अब आयो भने कोही त राख्न पर्यो त्यो राख्नको लागि मैले b लिस्ट भनेर नाम दिएँ हैन यसमा गयो अनि कस्तो टाइपको आइरह लिस्टको भित्र के बसेर आइरह बस बसेर आइरह लिस्टको भित्र बस छ हैन अनि डिफ्रेन्ट बस छन् लिस्टको भित्र अब यहाँनिर के गर्न पर्यो प्याकेजलाई इम्पोर्ट गर्न पर्यो किन भन्दा लिस्ट एउटा इन्टरफेस हो जो युटिल प्याकेज भित्र पाइन्छ अनि त्यसपछि अब के गर्ने मैले यसलाई यहाँ प्रिन्ट गर्न चाहन्छु हैन प्रिन्ट गर्दाखेरि सुरुमा अब मैले तीन तरिकाबाट यसलाई लिन सकिन्छ लिस्टलाई हामीले फर लुप लगाएर गर्न सकिन्छ इटरेटर युज गरेर गर्न सकिन्छ अथवा हामीले के युज गर्न सकिन्छ फर इच लुप मैले चाहिँ फर इच लुप मेथडलाई प्रिफर गरे किन भन्दा फास्ट चल्छ अरूको कम्पेयरमा हैन इटरेटरहरू स्लो चल्छ किन भन्दा त्यसमा बुलियनहरू चेक गर्न पर्यो हैन त्यही गर्दाखेरि इटरेटर स्लो चल्छ त्यही भएर अनि फर लुपमा चाहिँ आफ्नै डिसएडभान्टेज छ त्यसमा रिमुभ गर्दाखेरि प्रब्लम आउँछ त्यसले गर्दाखेरि फर इच लुप युज गर्न गइरहेको किनभने यसमा फास्ट काम हुन्छ फर इच लुपमा कसरी गर्ने फरको भित्र सबभन्दा पहिला हामीसँग के आएको छ बी लिस्टमा आएको छ सबै कुरा त्यो बी लिस्टलाई चाहिँ मैले केमा राखिदिन्छु एउटा फाइनल लिस्ट अथवा एफ लिस्ट भनेर राख्ने अनि एफ लिस्ट कस्तो टाइपको आइरह त्यहाँ एफ लिस्ट बस टाइपको छ हैन कहिले स्ट्रिङ टाइपको आउँछ कहिले अब अहिले चाहिँ हाम्रो कस्तो छ जेनेरिक बस टाइपको छ त्यसले भएर बस टाइपको डेटा आइरह हैन अनि त्यसपछि अब त्यसलाई के गर्ने प्रिन्ट गर्नको लागि सिसो कन्ट्रोल स्पेस हैन अनि एफ लिस्टबाट कल गर्ने डट गेट पहिला सबभन्दा टाइम लाग्छ हैन टाइम सो गर्न चाहन्छु त्यसपछि हल्का स्पेस दिएर हैन हल्का स्पेस दिइसकेपछि प्लस एफ लिस्ट डट गेट नेम बसको नाम हैन त्यसपछि हल्का स्पेस दिने प्लस एफ लिस्ट हैन एफ लिस्ट डट गेट सोर्स स्टेसन कहाँबाट बस छुटे हो प्लस स्पेस हल्का स्पेस दिएर प्लस एफ लिस्ट डट गेट डेस्टिनेसन स्टेसन ठीक छ अब चाहिँ हाम्रो के आउँछ हामीले जसरी राख्यौं त्यसरी आउँछ बिना सर्टेडमा जसरी राखिएको त्यो लिस्टमा त्यसरी नै डिस्प्ले हुन्छ ओके हाम्रो टाइम भयो नेम भयो त्यसबाट हल्का ओके यसलाई म कन्ट्रोल एस गरे सेभ भयो अब एकचोटी म रन गरेर हेर्न चाहन्छु हामीसँग अहिले कस्तो कन्डिसन छ हामीसँग अहिले हेर्नु 1 2 3 4 वटा बस छ एउटा 7 बजे छुट्ने भने कृष्णनगरबाट काठमाडौँसम्म त्यसपछि 5 बजे नमस्ते रूपन्देही बुटोलबाट काठमाडौँ 9 बजे नमस्ते दाङबाट काठमाडौँ 8 बजे नमस्ते चितवन रामकोटबाट केटीएम अहिले चाहिँ यस्तो छ प्यासेन्जरले हेर्दाखेरि यसरी देखाइएको छ तर प्यासेन्जरलाई यसरी नदेखाएर जुन बस पहिला जान्छ जसको टाइमिङ चाँडै छ त्यो बसलाई हेर्न पर्यो हैन सबभन्दा पहिला प्यासेन्जरलाई 5 बजेको देख्न पर्यो त्यसपछि प्यासेन्जरलाई 8 बजे 7 बजेको त्यसपछि 8 बजेको त्यसपछि 9 बजे सबभन्दा पहिला प्यासेन्जरलाई नमस्ते रूपन्देहीको देख्न पर्यो हैन त्यसको लागि चाहिँ म के गर्न चाहन्छु यसलाई कस्टम सेटिङ कसरी गर्ने त्यो गर्न चाहन्छु त्यसको लागि चाहिँ म हाम्रो बिन क्लासमा जाने बिन क्लासमा गइसकेपछि अब हामीले के गर्ने कस्टम सेटिङ गर्नको लागि एउटा हामीसँग त सर्टिङ गर्ने दुईटा तरिका हुन्छ कलेक्सनमा एउटा कम्पेरेबल हुन्छ एउटा कम्पेरेटर हुन्छ हैन कम्पेरेटर दुईटा अब्जेक्टको बीचमा सर्टिङ गर्न सकिन्छ कम्पेरेबल विथिन अब्जेक्टमा हुन्छ सर्टिङ त्यसले गर्दाखेरि अहिले चाहिँ म कम्पेरेबल युज गर्न गइरहेको छु इम्प्लिमेन्ट्स हैन किन भन्दा इन्टरफेस हो हैन कुनै पनि क्लासले के गर्ने कुनै पनि इन्टरफेसलाई युज गर्दाखेरि इम्प्लिमेन्ट गरिन्छ इम्प्लिमेन्ट किवर्ड युज हुन्छ इम्प्लिमेन्ट्स त्यसपछि के थियो हाम्रो कम्पेरेबल भन्ने इन्टरफेस छ कम्पेरेबल अनि त्यहाँ भित्र कस्तो टाइपको केलाई सर्टिङ गर्न गइरहौं हामीले बसलाई सर्ट गर्न गइरहौं त्यही भएर त्यसको जेनेरेट भित्र बस देम अब यहाँनिर एरर आइरह किन आइरह अनि
अब इन्टरफेसलाई इम्प्लिमेन्ट गर्न गरिरहेछौ भने त इन्टरफेस भित्र के हुन्छ इन्टरफेस भित्र त डिक्लेरेसन हुन्छ सेटअप रुलहरु हुन्छ हैन सेटअप रुलहरु हुन्छ मेथडहरु डिक्लेयर गरेर छोडेको हुन्छ त्यो मेथड यदि तिमीले त्यो इन्टरफेसलाई इम्प्लिमेन्ट गरेछौ भने त्यो मेथडहरुलाई तिमीले के गर्न पर्यो इम्प्लिमेन्ट गर्न पर्यो अनइम्प्लिमेन्टेड मेथडलाई इम्प्लिमेन्ट गर्न पर्यो एड गर्न पर्यो हाम्रो क्लासमा त्यसले गर्दा सिम्पली यसलाई क्लिक गरेपछि कम्पेरेबल भित्र के हुन्छ एउटा मेथड हुन्छ जसको नाम हो कम्पेयर टु मेथड हो हैन अहिले यहाँ बस छ ओ छ यसलाई आफ्नो पनि दिन सकिन्छ टी भनेर दिए हैन अनि यसलाई हटाइदिए अहिलेको लागि हैन अब हामीले टाइमको बेसिसमा सर्टिङ गर्न छ त्यसको लागि चाहिँ यहाँ लोजिक लेख्न गइरहेको छौं हैन त्यो लोजिक चाहिँ कस्तो भने कसरी गर्ने इफ कन्डिसन लगाए इफ हाम्रो जुन यो टाइम छ अहिलेको टाइम टी डट हैन टी डट केसँग गेट टाइमसँग बराबर छ भने के गर रिटर्न गर्दियो 0 लाई 0 रिटर्न गर यदि यस्तो छैन भने इल्स इफ कन्डिसनमा यदि हाम्रो जुन टाइम छ यसको टाइम जुन टी डट गेट टाइम भन्दा के छ बराबर नभएर ठुलो छ भने टी डट गेट टाइम टी डट गेट टाइम के छ यति ठुलो छ भने के गर्ने रिटर्न 1 लाई रिटर्न गर्ने यदि लास्टमा यस्तो कुनै छैन भने रिटर्न के गर्ने -1 यसले गर्दाखेरि के हुन्छ नम्बरको बेसमा इन्टिजरहरुलाई सर्टिङ गरिन्छ अब टाइमको बेसमा सर्टिङ गरिन्छ अहिले अनि कन्ट्रोल एस गर्ने सेभ भयो हैन सेभ भइसकेपछि अब प्यासेन्जरमा गएर के गर्ने सर्टेड अर्डरमा देखाउन छ हैन अब कहाँबाट आउँछ त्यसको लागि सिसो हैन यहाँबाट हामीले आउटपुट देखाउन गइरहेका छौं है आफ्टर युजिङ कम्पेरेबल पछिको कस्तो हामीसँग रिजल्ट हुन्छ कम्पेरेबल युज गरेपछि के आउँछ अब हामीसँग के भयो अब हामीले के गर्न सकिन्छ हामीसँग क्लास छ एउटा हैन क्लास छ जसको नाम हो कलेक्सन्स भन्ने क्लास छ कलेक्सन इन्टरफेस हो कलेक्सन्स क्लास हो कलेक्सन्स डट सर्ट SORT सर्ट कलेक्सन डट सर्ट भित्र के पास गर्दिने हामीसँग के आइरहेको छ बी लिस्ट आएको थियो नि उता मेथडबाट यसलाई यहाँ भित्र पास गरेर लास्टमा हामीले के गर्ने यसलाई प्रिन्ट गर्ने ओके हामीसँग के आइरहेको छ उताबाट हामीले बी लिस्टलाई लिएर आएको थियौं फेरि हामीले बी लिस्टलाई उसमा राखेको थियौं लास्टमा अब फेरि यसलाई सर्ट गरिसकेपछि के आउँछ त एकचोटी हेरौँ हैन बी लिस्टलाई सर्ट गरेपछि फेरि हामीले फर इच लुप युज गरौँ फेरि हामीले एजो लेख्न पर्यो फर इच लुपै युज गर्दाखेरि फेरि त्यहाँ हामीले बी लिस्टलाई एफ लिस्टमा हालेर प्रिन्ट गर्न छ हैन इटरेटर पनि युज गर्न सक्यो तर यसो भन्दा सही यही लाग्छ अब प्रिन्ट गर्न गइरहेको छ हेर्नुस् अब हामीले कम्पेरेबल युज गरिसकेपछि प्यासेन्जरलाई कस्तो फर्ममा देखाइदियो जुन बस पहिला जान्छ त्यो पहिला देखाइदियो सबभन्दा पहिले नमस्ते रूपन्देही 5 बजे नमस्ते कपिल वस्तु 7 बजे नमस्ते चितवन 8 बजे त्यसपछि नमस्ते दाङ 9 बजे ओके यसरी हामीले कस्टम सर्टिङ कसरी गर्न सकिन्छ त्यो कुरालाई चाहिँ हामीले आज यो भिडियोको थ्रु मैले तपाईहरुलाई बुझाउने प्रयास गरे हैन यसमा अझै केही डाउट छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ अनि मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई हेल्प गरिदिनुस् थ्यांक यू सी यू इन नेक्स्ट भिडियो बाइ बाइ